नमस्ते सम्पूर्णलाई यो चाहिँ 2065 हजुर आरम्भ टासीडेले समापन भएपछि चाहिँ यसो आमा समाज आमन्त्रण गरेर चाहिँ घरमा यसो पूजापाठ गरेर नृत्य साधना गर्नको लागि चाहिँ कार्यक्रम सानो आयोजना गरेको थियौँ हामीले आमा समाज गुरुङ आमा समाजदेखि लिएर नवबुद्ध समाजको आमाहरूदेखि लिएर लोपेन टासीडेले बोजू हाम्रो भाइले जानेछ ल अनि गुरु कता 20 दिन भयो क्या आउनु हैन अपै नसकेर एउटा के एउटा गुरु त अघि न आउनु गुरु अघि बसियो अघि न आउनु यो त उयो त बारो थियो नि त गुरु एउटा फल्या ए उता बारो उयो बार आउनु पर्दैन है पर्तिर त्यही राख्दा नि हुन्छ त्यही साइडमा फल्या फल्या उहाँले त कहिले समाउमा लिएर गए क्या नमस्कार नमस्कार हजुरलाई नमस्कार हुन्छ आउँछु म टासीडेले जाउँ दिदी हाम्रो घरमा त्यही त नि सकत मन्ताले दिनु पर्यो गाडी घरमा कतिचोटि पुग्छ दाजु यसो गर्नु माग्छ सिधा सबभन्दा पहिला गुरुजीलाई मेरो टाढीबाट आमाहरूलाई पनि नमस्कार आज सबभन्दा पहिलोपटक समितिको आमा समूहलाई मैले घरमा पूजापाठ गर्नको बोलाएको छु शान्ति सुख र समृद्धिको लागि राम्रोसँग पूजा गरिदिनु सम्पूर्ण नवबुद्ध गुरु सेवा समितिका जुन लोकेश्वर मणिसङको आमा बाबाहरू सबैलाई यहाँ आफ्नो आजको हाम्रो दाता जिन्दाप उहाँले सबैले एकदमै भव्य सभ्य रूपमा चाहिँ स्वागत गर्नुभएको छ। यहाँहरू सबैले सबैको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तो खालको एउटा धर्म पुण्य हामी सम्पूर्ण परिवारजनाहरूको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको सुस्वास्थ्य समृद्धि एउटा दीर्घायुको कामना गर्दै आज यो नयाँ प्राणीधन मलम गर्न चाहन्छौँ। सबैले एक स्वरमा प्रार्थना गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। Domingo
नामजी खेम्बाला छाचालु भगवान तथागत सम्यक सम्बुद्ध भगवान बुद्ध प्रति चाहिँ नमस्कार गर्दै तथागत गर्व भगवान बुद्धले चाहिँ एकदमै हामीले चाहिँ हामी मनुष्यहरूले मात्रै नभए होइन भगवान बुद्धले चाहिँ उहाँलाई चाहिँ यो संसारको जति पनि देवी देवताहरू नाग-नागिनीहरू यो गन्धर्वको चक्रमा यसरी घुमिरहनु पर्दो रहेछ। भगवान बुद्धले यो पनि कसरी थाहा पायो भन्दाखेरि जब उहाँले बैरीको भित्री आफ्नो राजा दरबार भित्री मात्रै नभइकन बैरीको एकदमै प्रत्यक्ष भोग्दै जाँदाखेरि मान्छे कसरी यो संसारमा जन्मिनु पर्दो रहेछ भन्दाखेरि त्यसको एकदम मूल्याङ्कन गर्नुभयो र जन्मिनेको साह्रै दुःख रहेछ भन्ने थाहा पाउनुभयो। तर बिस्तारै बिस्तारै मान्छेमा उसले भोग्दै जाँदाखेरि ज्ञान लिँदै जाने क्रममा चाहिँ मान्छेमा जन्मिनेको दुःख त छँदैछ, जन्मिसकेपछि पनि दुःख बिमारी भएर धेरै रोगले ग्रस्त भएर जिउनु पर्ने यो मनुष्यको जीवन रहेछ भन्ने कुरो थाहा पाएँ र धेरै दुःख बिमारीकोले पनि एकदमै मान्छेको जीवन चाहिँ एकदमै ग्रस्त बनाउँदो रहेछ भन्ने कुरो थाहा पाएँ र बिस्तारै गएपछि अब युवा अवस्थादेखि उमेरले डाँडा पार्दै गएँ र उमेर ढल्किँदै जाँदाखेरि वृद्ध अवस्थाको आफ्नो लीन गराउनेकोले त्यो चाहिँ मिलाएको हुन्छ हो। त्यो भएर अनि बुद्धले मृत्यु अवस्थामा यस्तो खालको पाप गर्ने नराम्रो कर्म गर्ने र सत्य मार्ग नचिन्नेहरूले चाहिँ मृत्यु अवस्थामा एकदमै छटपटिएर त्यतिखेर छटपट हुँदाखेरि मेरो छोरा कहाँ छ होला, मेरो धन सम्पत्ति कहाँ छ होला हैन, अनि त्यस्तो खालको एकदमै पीडा र दुःख पीडा टेन्सन भइरहेको हुन्छ, चिन्तित हुन्छ। अब त उता मृत्युको मुखमा पनि अन्तिम बेलामा त पुगेपछि त आनन्दसँग हरेक कुरा जीवनको लोभ लालचहरू सबै पन्छाइदिएर अब त आनन्दसँग सास गएको बेलामै मजासित भगवानसँग लिन भएर जाला भन्दा त झन् पानी बिनाको माछा जस्तो तर्पेर बस्यो भने त्यो कहिले पनि कदापि त्यो चाहिँ आफूले जीवनमा राम्रो नगरेको सङ्केत हो र पूर्व जन्ममा पनि आफूले राम्रो नगरेको सङ्केत हो। त्यो छलङ्गै हामीले प्रश्न गर्न सक्छ, कसैले सोध्नुपर्ने जरुरी छैन यो। त्यही भएर यस्तो खालको जन्म बिमार वीरता र मृत्युको दुःखले चाहिँ क्षणबाट चाहिँ भगवान बुद्धले एउटा क्वेसन मनमा खटिरह्यो र भगवान बुद्धले त्यो क्वेसन के हो त भन्दाखेरि त्यो क्वेसन चाहिँ यो संसारदेखि त्यहाँ त्यस्तो खालको चारवटा चिज जुन अहिले भर्खरै भने जन्म बिमार वीरता र मृत्यु, योबाट चाहिँ मुक्ति हुने कसरी त के छ त उपाय भने उहाँले खोजी गरे। त्यसको क्वेसन नै उहाँको त्यो जुन यो जीवनमा जति सन्यासी भएर भिक्षु भएर सन्यासी भए तापनि र एकदमै ध्यान साधना गरेर तपसी भएर गए तापनि तर त्यस्तो खालको व्यक्तिले पनि त्यो पाएको छैन, देखिँदैन बुद्धले। त्यही भएर पहिला बुद्ध कपिल वस्तुबाट आफ्नो राज परिवार परित्याग गरेर हिँडिसकेपछि उहाँ चाहिँ विभिन्न ऋषिमुनिहरू है Nanda
पूजा मेघा समुद्र सबरण समय शुभ खय में बाबा शुभ गय में बाबा अनुराग में बाबा सर्व सिद्धि में गया सर्व कर्म सुचाने चिंतन श्रियं गुरु भगवान सर्वतः गता भद्रमणे मुझा भजे भगवान महासमाय सत्तो। यता म केन्द्रित गर्नु चाहन्छौँ। यो आजको एकदमै धार्मिक कार्यक्रम हामी यस्तो एउटा गर्ने मौका अवसर दिलाइदिनु भयो। विशेष गरी आजको हाम्रो यहाँको घरबिटी दाता उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यहाँहरूको परिवारमा एकदमै भगवान बुद्धले सदा रक्षा गरिरहन् भन्ने हामी कामना गर्न चाहन्छौँ। यो नमो बुद्ध लोकेश्वर मणि सङ्घ नमो बुद्धय नमो धर्मय नमो सङ्घय यो काठमा जे भएको कुराहरूले म फेरि पनि एकचोटि दोहोऱ्याएर यहाँहरूप्रति प्रस्तुत गर्न चाहन्छौँ। आदरणीय बाबा आमा दाजुभाइ दिदीबहिनीहरू तथा समस्त धर्मप्रेमीहरू, यहाँहरूको घर आँगनमा नमो बुद्ध लोकेश्वर मणि सङ्घका बाबा आमाहरू हजुरहरूको सुस्वास्थ्य दीर्घायु धनले पूर्ण र उत्तर प्रगति तथा विश्व शान्ति र सम्पूर्ण जगत प्राणीहरूको उद्धार मुक्तिको हेतुले नमो बुद्ध तमु गुम्बा सुके धारामा हरेक औँसी पूर्णिमा र दशमी तिथिहरूमा विधिवत रूपमा पाठ पूजा गर्नको लागि आवश्यकता पर्ने आर्थिक सङ्कलन गर्नको लागि हजुरहरू समक्ष सहयोग रूपी आशाको भारी बिसाउन आइरहेको छौँ। कृपया सहर्ष स्वीकार गरी पुण्य लाभ गर्न हुन हार्दिक अनुरोध गर्दछौँ। मिति 2075 साल आज यो 8 महिना मङ्सिर 1 गति है शनिबार हैन। यो एकदमै आजको तिथि मिति जोग सोग महिना जे जस्तो भयो भने हाम्रो यस्तो खालको कर्म गर्नुलाई चाहिँ सौभाग्य र एकदमै मङ्गल शुभ दिन हो। शुभ अवसरमा यहाँहरू को यो निमन्त्रणलाई स्वीकारेर हामी सबैलाई यो कार्यक्रम गर्ने मौका अवसर दिलाइदिनु भयो। यो प्रशंसामा मैले थोरै भगवान बुद्धको इतिहासलाई जोड्नु पर्दा भगवान बुद्धको सत्ययुगको बेलामा भगवान बुद्ध स्वयं आफै पनि एकदमै विराजमान हुनुहुन्थ्यो। त्यतिखेर भगवान बुद्धले पनि आफ्नो भिक्षाटनको कार्यक्रम भिक्षाटन गर्दै एउटा गाउँ क्रम गर्नुहुन्थ्यो र सबै त्यस्तो गर्दा गर्दा अहिले त्यही भगवान बुद्धले गाउँ बस्ती टोल घर आँगनमा भिक्षुहरूको समूहको साथमा गएर उहाँले धर्म प्रचार गर्नुभयो। दान गर्ने तरिका सबै सिकाउनु भयो, त्यसको अनुमोदन गर्नुभयो र उहाँहरूको प्रार्थना थियो, भगवान बुद्धको जुन आशीर्वाद थियो, मेरो धर्म यति मात्रै होइन, यहाँ केही म हुनेसम्म मात्रै होइन, जब तक संसार यो पृथ्वी ध्वस्त नष्ट भएर जाँदैन तब तक मेरो धर्म हो संस्कारले सबै प्राणीहरूको हित र कल्याण र सम्बोधि प्राप्ति गर्न सकोस्। यति क्षणिक एउटा सुख शान्तिमा रहने प्राणीहरूलाई पनि सुख सुविधा सुस्वास्थ्य दीर्घायु उत्तरको प्रगतिको भएर जाओस्, लाभदायी भएर जाओस्, गरादशा मुक्ति भएर जाओस्, शान्ति फैलिएर जाओस्, एक आवाजमा झैँ झगडा जसो अशान्ति कहिले पनि नरहोस् भन्ने कामना थिए। त्यही कामनाको प्रशंसामा जोड्दाखेरि हामी पनि भगवान बुद्ध त होइन, भगवान बुद्धको चेलाहरू त होइन भनौँ होइन, तर कतै हो कि जस्तो पनि लाग्छ। किनभने एउटा हामीले पनि धर्मचक्र भगवान बुद्धले जे जस्तो गरेर देखाउनु भएको थियो, प्रचार प्रसार गरेर गर्नुभएको थियो, त्यही चिजलाई चाहिँ हामीले संरक्षण गरौँ र यसरी प्रचार प्रसार गरौँ। सम्पूर्ण प्राणीहरूको हित कल्याण होस्,
हामी नि आँगन आँगनमै जाउँ, टोल टोलमै जाउँ, सबैको गरादशा शान्ति गरौँ, केही छिनको गरादशाहरूलाई हटाइदिउँ, केही छिनको वाद विवाद मनको असन्तुष्ट अशान्तिहरूलाई चाहिँ पन्छाइदिउँ र शान्तिमा रूपान्तरण गरिदिउँ। हामी पनि आँगन आँगनमा, टोल टोलमा, घर घरमा सद्धर्म विश्वासले हामीलाई निमन्त्रणा स्वागत गर्नु चाहन्छ भने हामी उहाँलाई स्वागत निमन्त्रणाको स्वरूप हामी साधारण मान्छे, साधारण गुरु भए तापनि भगवान बुद्धको अमृत बाणी बोकेर आइरहेको छु। यो भारी चाहिँ हामीले बोकेर आएको र भारी चाहिँ बिसाउँछौँ, हामी बोकेर जाँदैनौँ, यही विषय राख्छौँ। यस्तो सोचले आज हामी एकदमै गहिरो, एकदमै अमूल्य भगवान बुद्धको अमृत बाणीलाई संस्कार पनि रहिरहोस्, यसको संरक्षणमा रहिरहोस् र पछि दीर्घकालीन सबैको लाभ दिएर सबै प्राणीहरूको हित र कल्याण होस् भन्ने हेतुले हामी यहाँ आइपुग्यौँ। र आज जुन नवबुद्ध गुरुङ सेवा समिति गुम्बा हामी निर्माण गरेको छौँ, त्यो गुम्बामा पनि यस्तै खालको ज्ञान शिक्षा त सबैले संरक्षण गर्नु पर्यो, सबैले पुण्य लाभ दिलाउनु पर्यो। भविष्यमा त्यो गुम्बा, त्यो समाज, यो मनिसाङ सबैले सबै प्राणीहरूको कल्याण धर्म प्रचार प्रसार गर्नुलाई त गुम्बा बनाएको हो, होइन हो। त्यही भएर त्यहाँको समस्या पनि टार्ने र त्यसको संरक्षण हामी सबै गरेर एकजुट गरेर बनाउने र त्यहाँबाट चाहिँ घामको प्रकाश जसले उदाएर संसारभर फैलियोस् भन्ने हाम्रो सिद्धान्त, सोच, विचार बोकेर आएको छौँ। यहाँहरू सबैले यो स्थितिलाई क्षणिक हाम्रो परिवार आफ्नै जीवनलाई पनि साधक र सचेत र एउटा चरित्रवान बनाउने र आफ्नो परिवारमा नि एकदमै शान्ति, भगवान बुद्धको अमृत बाणीले एकदम शान्ति छाओस्, यस्तै खालको परम्परा संस्कार, यस्तै खालको आमा बाबाले सिक्ने चाहिँ सम्पूर्ण परिवारहरू सबैले सिकोस्, हाम्रो समाजमा सबैले सिकोस्। सबै दिदीबहिनी, दाजुभाइ, इष्टमित्रहरूले हामीले कार्ड दिएर यसरी बाँड्नु चाहिँ हामी रमाइलो गर्नुलाई, यो भोज भतेर खानुलाई, केही छिनकोलाई चाहिँ केही गरौँ, देखाउँ भन्ने कुरा चाहिँ बिल्कुलै होइन। यस्तो खालको शरीरले राम्रो व्यापार गर्ने, बोली वचन राम्रो वचन गर्ने र मनले पनि सबैको सेवाको भावना सोध्ने, सबैको एउटा राम्रो दया करुणाले सबैको आफ्नो परिवारमा, हाम्रो समाजमा शान्तिले छाओस्, समृद्धिले छाओस्, परिवर्तन विकास होस् र भविष्यमा अर्को जन्ममा हाम्रो भगवानको बुद्धको कोखमा जन्म लिन सकोस् भन्ने हेतुले हामी बुद्धकै लीलाले प्रदर्शन गर्दै हामी यहाँ आइपुगेको छौँ। अब त्यो गर्दा यहाँहरूले पनि यी कुराले स्वीकारेर, यी कुरालाई बुझेर आज यहाँहरू दिदीबहिनीहरू सबैले यो कुरालाई चाहिँ स्वीकारेर जुन हामीलाई गुम्बालाई पनि हुने र सबै समाज सबैमा नि हुने गरी एउटा आफ्नो यथाशक्ति सहयोग, सुझाव, सल्लाह यहाँले पनि दिनुको अपेक्षा राख्नुहुन्छ भविष्यमा पनि, अहिले पनि। र यहाँहरूको हाम्रो जुन यहाँ काठमा लेखेको जस्तै यो जति पनि तपाईँहरूले सो इच्छाले दिएको अनुदानहरू यो सङ्घमा प्रयोग हुन्छ। भगवानको धूपबत्ती जलाउने र भगवानको प्रार्थना प्रसाद चढाउने, अनि औँसी पूर्णिमाको दिनहरूमा हाम्रो भक्तजनहरू हामी जानु नसके नभ्याइ पनि यहाँ जङ्गलले परिपूर्ण भएर जाओस् भन्ने हामी प्रार्थना गर्दै यहाँलाई एकदमै दीर्घायुको कामना गर्न चाहन्छौँ। यहाँले पनि यो दान स्वरूपलाई चाहिँ सही, एकदमै वास्तविक धर्ममा मैले अनुदान दिइरहेको छु। स्वच्छ दानले सर्वव्यापी प्राणीहरूको सबैको भलो होस् भनेर चिताउनु होला भन्दै आमाहरू सबैले यहाँ एकै स्वर, एकै धुनमा चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण दाताहरूले, हाम्रो मनिसाङ
सङ्घको अध्यक्षज्यूले चाहिँ यो दान हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दै यहाँहरू सबैले उहाँलाई धेरै धेरै आशीर्वाद दिनुहोला भन्दै साथ दिनुहोला। बाहिर जानु पर्यो सबै उता पार्को पारिपट्टि घुमा यता बौद्धतिरै छ Doso jubra jela chachalo tawa juga sage sebo tasel me chando dobe chanda ge joge jajane jajo